अब चाहिँ निषेधाज्ञा चाहिँ तोड्दैनौ, अनि त्यो उसबाट चाहिँ हामी चाहिँ ज्ञापन पत्र चाहिँ बुझाउँछौँ भन्ने बेला पनि उहाँ ज्ञापन पत्र चाहिँ बुझ्न मान्नु भएन, त त्यसो भयो। त्यहीले अब के गर्यौँ भन्नुहुन्छ भने पछि अब उहाँ न आइसकेपछि अब यतातिर चाहिँ के भयो भने अब यहाँको सबै चाहिँ सरकारी कार्यालयहरू चाहिँ फिर्ता अब त्यो अभियानमा चाहिँ लाग्यो, कर्मचारी पुलिस सबै चाहिँ अब चाहिँ फिर्ता गराउने। अब हामी अब चाहिँ सम्भवत अब चाहिँ समानान्तर सरकार चलाउँछौँ, अब यहाँ शान्तिपूर्ण चाहिँ ढङ्गले हाम्रो आवाजहरू चाहिँ उठाउँछौँ, हाम्रो चाहिँ मागपत्रहरू चाहिँ राख्छौँ भन्ने बेला हाम्रो टाउको माथि चाहिँ निषेधाज्ञा जारी गर्ने, हामी कोही आतंकारी हो हामी, निषेधाज्ञा जारी गर्ने भन्ने कुरो त त्यो सानोतिनो कुरा होइन होला, होइन। अब चाहिँ यसरी चाहिँ अब हामी निहत्ता जनतालाई चाहिँ अब निषेधाज्ञा चाहिँ जारी गर्छ भनेपछि त अब त यो सरकार त हाम्रो लागि रहेनछ भन्ने कुरा प्रश्न। त्यस कारणले अब चाहिँ उहाँले अब चाहिँ राज्यले सरकारले चाहिँ खोजेको छ अब त्यही होला, के र अब यहाँका युवा युवतीहरूलाई त अब जम्मा गरेर अब ट्रेनिङ सेनिङ अब दिनै पर्ने भयो।